वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। भक्त सज्जनहरू, दिव्यपुरी टिभीको दिव्य वचन अन्तर्गत आज हामीसँग हुनुहुन्छ बलराम तिमल सिन्हाजी। उहाँ वेदान्त दर्शनका चिन्तक हुनुहुन्छ, भक्ति रसका ज्ञाता हुनुहुन्छ र योग साधनाका पनि अन्वेषक हुनुहुन्छ। उहाँसँग आज हामीले दिव्यपुरीको दिव्य वचनमा उहाँलाई सर्वप्रथम स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा। धन्यवाद। यहाँ वेदान्तको अनुशीलन गर्नुहुन्छ। के हो यो वेदान्त भनेको, के रहेछ? वेदान्त भनेको वेदको अन्तिम भाग। वेदको अन्तिम भाग भनेको उपनिषद। उपनिषद भन्नाले अब प्रस्थानत्रयी गीता, उपनिषद, ब्रह्मसूत्र। गीता र ब्रह्मसूत्रलाई पनि वेदान्त भन्नुको कारण के भने गीतामा मूलतः वेदान्तकै कुराहरू, उपनिषदकै कुराहरू नै स्वयं भगवान् श्रीकृष्णले बताउनु भएको छ। त्यस्तै ब्रह्मसूत्रमा पनि भगवान् वेदव्यासले आत्मज्ञानकै कुरा बताउनु भएको छ। यद्यपि वेदान्त भन्न साथै केवल आत्मज्ञान मात्रै छैन। कतिपय विद्वानहरू भन्नुहुन्छ वेदान्त भनेको आत्मज्ञान मात्रै हो, त्यहाँ अरू कुनै केही हुँदैन। तर यो कुरा सर्वथा गलत हो। उपनिषदहरूमा पनि कम छ, तर भक्तिका कुराहरू उपनिषदमा पनि छन्। सबै उपनिषदमा एउटै छ कि कतिवटा उपनिषद छन् यो पनि बताइदिनुहोस् न। उपनिषद 108 छ भनेर भनिन्छ। अब हामीले सबै 108 उपनिषदको दर्शन गरे त होइन। तर अब सामान्यतया त्यस्तै 15-20वटा उपनिषद चाहिँ लगभग यसो हेरिएको छ। अब त्यसैले उपनिषदमा पनि भक्तिका कुराहरू छन् र ब्रह्मसूत्रमा पनि केही मात्रामा छ। वेदले प्रष्ट गर्न त सकेको हुन्छ, तर वेदलाई हामीले बुझ्न सक्दैनौँ। त्यस कारणले उपनिषद मार्फत अथवा वेदान्त मार्फत यो ज्ञान प्राप्त हुने हो हामीलाई। नै त्योभन्दा पनि यो के भने वेदमा अब व्यापक छ। त्यही त, वेदमा कर्मकाण्ड पनि छ, ज्ञानकाण्ड पनि छ, भक्ति पनि छ, सबै काण्ड छ। तर मुक्त हुनको लागि आत्मज्ञान नभइकन मुक्ति सम्भवै छैन, असम्भव छ। ऋते ज्ञान ज्ञान नभई मुक्ति हुँदैन। ज्ञानादेव तो कैवल्यम, ज्ञान नभए कैवल्य मुक्ति हुँदैन। तमेव विद्या अति मृत्युमेति नान्य पन्था विद्यते अनाय श्वेता उपनिषद। ज्ञानले मात्रै पनि कैवल्य मुक्ति प्राप्त गर्न सकिन्छ र भक्ति बिना? त्यो कुरो शास्त्रमा पाइन्छ र महात्माहरूको अनुभव पनि छ। जस्तो योगेश्वर भगवान् श्रीकृष्णले गीताको 13 अध्यायमा बताउनु भएको छ। ध्यानेनात्मनि पश्यन्ति केचिदात्मनमात्मना अन्ये साङ्ख्येन योगेन कर्मयोगेन चापरे। हेर अर्जुन, ध्यानले मात्रै पनि त्यो आत्माको दर्शन हुन्छ, अर्थात् आत्मज्ञान हुन्छ। केचिदात्मनमात्मना अन्ये साङ्ख्येन योगेन। साङ्ख्य भनेको यो आत्मचिन्तन। आत्मचिन्तनले मात्र पनि आत्माको दर्शन हुन्छ। कर्मयोगेन चापरे, त्यो पनि गर्न नसक्ने, थाहा नपाउने मान्छेले कर्म, तर निष्काम कर्म गर्दै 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 गएपछि त्यो कर्मको साधनाबाटै चित्त शुद्ध हुन्छ र चित्त शुद्ध भएर आत्मज्ञान हुन सक्छ। त्यसैले कर्मबाट पनि आत्माको दर्शन हुन्छ। अन्य साङ्ख्येन योगेन कर्मयोगेन चापरे। त्यसरी भगवान् श्रीकृष्णले भन्नुभयो। भगवान् श्रीकृष्णले भनेको कुरो अकाट्य सत्य छ।
फेरि तल आएर भगवान् श्रीकृष्णले भन्नुभयो अन्वयत्वैव मजानन्ते श्रुत्यान्येभ्य उपासते तेपि चातितरन्तेव मृत्युम श्रुति परायण। हेर अर्जुन, केवल सुनेर मात्र पनि त्यस परम तत्त्वलाई जान्न सकिन्छ। अब यसमा एउटा विरोधाभास पनि छ। जस्तो कि नायम आत्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमे वैश वृणुते तेन लभ्य तैशैष्य आत्मा विवृणुते तनुमुसाम। कठोपनिषद र मुण्डकोपनिषदमा यो कुरा बताइएको छ। यहाँ बाज्यको जस्तो कुरा आउँछ। विरोधाभास सुनेर मात्रै पनि हुन्छ भन्नुभयो भगवान् कृष्णले। यता उपनिषद भन्यो प्रवचन गरेर मात्रै आत्मज्ञान हुँदैन, सुनिरहेर मात्रै पनि हुँदैन, तीक्ष्ण बुद्धि भएर पनि हुँदैन। तर यसको भनाइको अर्थ के हो भने भगवान् श्रीकृष्णले भनेको कुरा पनि साँचो हो, तर कसलाई साँचो हो भने सुनिरहेर मात्र, जसको चित्त शुद्ध भएको छ त्यसले सुनिरहेर मात्रै पनि आत्मज्ञान प्राप्त गर्न सक्छ। त्यसले भगवान् श्रीकृष्णले भनेको कुरा मिथ्या त मान्नै मिल्दैन। अब यता उपनिषदले भनेको कुरा पनि गलत होइन। सुनिरहनु भयो तर दिमागमा चढ्दैन, किनभने चित्त शुद्ध भएन, सुन्या त हो। त्यसकारण यो आत्मज्ञान प्राप्त गर्नको निमित्त सर्वप्रथम चित्त शुद्ध हुनै पर्छ। चित्त शुद्ध गर्नको निमित्त खास गरी यो कलिकालमा सर्वश्रेष्ठ उपाय हो ईश्वर भक्ति। अब ईश्वर भक्तिको प्रसङ्गमा कुरा गर्दाखेरि यहाँ एउटा कुरा नभनी नहुने कुरा के भने अब एक थरी भगवान् विष्णुका भक्त, विष्णु भगवानका भक्त, राम कृष्णका भक्त, तर शिवजीलाई नमान्ने। अर्को थरी भगवान् शिवका भक्त, रामकृष्ण विष्णुलाई नमान्ने। अर्को थरी भगवतीलाई नमान्ने, माता भगवतीका भक्त, अरूलाई नमान्ने। त्यसै गरी भगवान् परमदेव भगवान् गणेशका भक्त, अरूलाई नमान्ने गऱ्यो भने त्यो भक्ति होइन, त्यो बिल्कुलै भक्ति होइन, त्यो पाखण्डपन मात्रै हो। यो चाहिँ मैले भन्नै पर्ने हुन्छ। म यो प्राय सर्वत्र नै भन्छु। म सही कुरा हो, तपाईँले जे कुरो भन्नुभयो त्यो एकदमै। त्यसैले ईश्वरमा भेद नगरिकन एउटा ईश्वरमा चित्त लगाइराख्यो भने सजिलैसित ब्रह्मज्ञान प्राप्त हुन्छ। अब हामी त कलियुगको उसमा छौँ, कलियुगमा त झन् मूल यही नै हो। यद्यपि ब्रह्मज्ञान प्राप्त गर्नको निमित्त, चित्त शुद्ध गर्नको निमित्त, चित्त शुद्ध गर्नको निमित्त योग साधना पनि महत्त्वपूर्ण छ। योग साधनामा पनि प्राणायाम, यो कुरो भगवान् श्वेताश्वेत ऋषिले श्वेताश्वेत उपनिषदमा मजाले बताउनु भएको छ। त्यसै गरी भगवान् श्रीकृष्णले पनि गीतामा बताउनु भएको छ। त्यसै गरी योग वासिष्ठमा पनि भगवान् वशिष्ठले बताउनु भएको छ। त्यसैले योग साधनाबाट पनि चित्त शुद्ध हुन्छ। चित्त शुद्ध नभए ब्रह्मज्ञान हुँदैन। फेरि मैले दोहोऱ्याएँ, चित्त शुद्ध नभए ब्रह्मज्ञान हुँदैन। त अब भगवान् कृष्णले भन्नुभयो साङ्ख्य योग पृथक बाला प्रवदन्ति न पण्डिता एकमप्यास्थित सम्यक् गुवयोर्विन्दते फलम्। र अर्जुन, योग साधना गरे पनि, साङ्ख्य अथवा आत्मचिन्तनको साधना गरे पनि एउटामा राम्रोसित लागेर गरेका छ भने त्यसले शुभ फल दिन्छ, त्यसले आत्मज्ञानतिर लगाउँछ। जसले यो एउटा मात्रै यो योग चाहिँ चाहिँदैन अथवा ज्ञान मात्रै चाहिन्छ अथवा ज्ञान काम लाग्दैन योग मात्रै काम लाग्छ भन्छ, ती नबुझ्ने अज्ञानीहरूले भन्दछन्। फेरि तल आएर योगेश्वर भगवान् श्रीकृष्णले भन्नुभयो यत् साङ्ख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकम साङ्ख्यम च योगम च य पश्यति स पश्यति। त्यसैले यथार्थ देख्यो जसले योग र ज्ञानबाट प्राप्त हुने एउटै वस्तु हो भनेर देख्यो।
योगबाट पनि योग साधना गर्दै जानुस् तपाईको चित्त शुद्ध हुन्छ। ज्ञान साधना गर्दै जानुस् त्यसबाट पनि तपाईको चित्त शुद्ध हुन्छ। ज्ञान साधना गर्दै गएर अथवा योग साधना गर्दै गएर चित्त शुद्ध भएपछि एकचोटि गुरुले भन्नुभयो, सद्गुरु, गुरु मात्रै भन्दैन सद्गुरु, सद्गुरुले भन्नुभयो बाबु तिमी ब्रह्म हौ भन्नुभयो। झल्यास भयो, चित्त शुद्ध भएको थियो नि। चित्त शुद्ध भएको हुनाले उसलाई वैराग्य छिटै प्राप्त हुन्छ। वैराग्य नभए ब्रह्मज्ञान हुँदैन। अब यसमा एउटा कुरा नभनी नहुने फेरि अर्को कुरो के भने भगवान् श्वेताश्वेत ऋषिले भन्नुभयो यस्य देवे परा भक्तिर् यथा देवे तथा गुरौ तस्यैते कथिता यर्था प्रकाशन्ते महात्मनः प्रकाशन्ते महात्मनः। बडा जोड दिएर भन्नुभयो, दुईचोटि भन्नुभयो प्रकाशन्ते महात्मनः। जसरी तिमी ईश्वरको भक्ति गर्छौ त्यसै गरी गुरुको पनि भक्ति गर्छौ भने यो ब्रह्मज्ञान सुनाउने पनि त्यसैलाई हो। त्यसैलाई यो ब्रह्मज्ञान छिटै फलिफाप हुन्छ। यो कुरो भगवान् श्रीकृष्णले पनि भन्नुभयो गीतामा। यहाँको अलिकति प्रसङ्ग यो विषयमा ब्रह्मज्ञानको कुरामा भगवान् रामचन्द्रले लक्ष्मणले मलाई ब्रह्मज्ञान दिनु पर्यो भन्नुभयो। एकान्त भएर कहिले भन्ने कहिले दिने, भगवान्सँग यत्रो साक्षात्कार गरेर सँगै बसेर हिँडिया छ, दाजुभाइ भएर हिँडिया छ, एउटा कुरो त माग्नु पर्यो, ब्रह्मज्ञान माग्नु पर्यो भनेर भन्दाखेरि रामचन्द्रले के भन्नु भने ब्रह्मज्ञान त्यसलाई दिइन्छ जसको, यहाँले भने जस्तै जसको चित्त शुद्धि भइसकेको हुन्छ र भक्ति ज्ञान र वैराग्य, भागवतमा पनि भनेको छ नि, भक्ति ज्ञान र भक्तिको मुक्ति भयो, ज्ञान र वैराग्य भएन होइन। त्यस कारण हामीले त ब्रह्मज्ञान प्राप्त गर्न त धेरै कठिन योग साधना गरेर मात्रै सम्भव हुन्छ कि कस्तो, के लाग्छ? यस्तो छ, तारक ब्रह्म मर्यादा पुरुषोत्तम भगवान् श्रीरामले भन्नुभयो यावन्न पश्ये दखिलं मदात्मनं तावन् मदाराधन तत्परो भवेत् श्रद्धालु रत्युर्जित भक्ति लक्षणो यस्तस्य दृश्यो हमार्नि समृद्धि। रामगीता। भगवान् रामले भगवान् लक्ष्मणलाई बताउनु भयो, हेर लक्ष्मण, अत्यन्त तीव्र श्रद्धापूर्वक जसले मेरो भक्ति गर्दछ त्यसलाई, त्यस्तो भक्तलाई यो आत्मज्ञान सहजैसित प्राप्त हुन्छ। त्यसैले जबसम्म ब्रह्मज्ञान प्राप्त हुँदैन तबसम्म मेरो भक्ति अत्यन्त श्रद्धापूर्वक गरिराख। खास गरी यो कलीमा भक्ति नै सर्वश्रेष्ठ उपाय हो आत्मज्ञान प्राप्त गर्ने। जबकि आत्मज्ञान प्राप्त नभए त भक्तिले पनि मुक्ति हुँदैन। आत्मज्ञान प्राप्त नभए भक्तिले नै मुक्त हुँदैन। भक्ति गरे पनि हनुमानलाई पनि सीताजीले दिनुभएको थियो आत्मज्ञान, हजुर होइन? तिमी देऊ आत्मज्ञान, यिनले, यी लक्ष्मण र सीता यी के हनुमान, यी हाम्रा दुईटा भक्त हुन्, तिमी यिनलाई आत्मज्ञान देऊ भन्नुभयो नि भगवान्ले स्वयं आफैले। भगवान् रामले भगवान् हनुमानलाई भन्नु, मुक्तिको उपनिषदमा हनुमानले भन्नुभयो, भगवान् हनुमानलाई, ए हनुमान तिमी म राम हुँ भन। भगवान् रामले भन्नुभयो मेरो सेवा गरेर मात्रै भन्नु भएन, सेवा त गरेकै छु त्यसरी। भगवान् हनुमानलाई भन्नुभयो ए हनुमान तिमी म राम हुँ भन, रामोहम। धेरैले रामोहम चाहिँ भन्दैनन्, सुन्छु शिवोहम भन्छन्, शिवोहम भन्छन्, रामोहम भन्छन्। त एउटा कुरा भनौँ, अहिले भगवान् शङ्कराचार्यको मात्रै धेरैले यो आत्मज्ञान बुझेका छन् क्या। हजुर, भगवान् शङ्कराचार्यको आत्मज्ञानको कुरो त एकदम अत्यन्त राम्रो छँदैछ। तर भगवान् रामले भनेको, भगवान् कृष्णले भनेको, भगवान् वशिष्ठले भनेको, भगवान् सुखदेवले भनेको पनि 101 राम्रा छन्। तिनीहरू चाहिँ म अलिक कमै सुन्दछु विद्वानहरूबाट। अहिले धेरै भगवान् शङ्कराचार्यको कुरा भन्छन् क्या। त्यसरी
भक्तिबाट चाहिँ सजिलो छ के, 1 रुपियाँ खर्च गर्नु नि पर्दैन। राम स्मरण गर्न के खर्च गर्नु होइन, र ईश्वरलाई सम्झिरहन के खर्च गर्नुपर्छ, केही खर्च गर्नु पर्दैन। अब केही गर्न सकेन, गरिब छ, दुखी छ, पैसा खर्च गर्न सक्दैन, कर्मकाण्ड गर्न पनि सक्दैन, तीर्थ जान पनि सक्दैन, केही गर्न सक्दैन। फेरि अहिले त अब कस्तो छ सिचुएसन छ भने अब कुनै चिज गतिलो पाइँदैन, कर्मकाण्ड गर्न पनि मान्छे ब्राह्मण पाइँदैन, ब्राह्मणै राम्रो पाइँदैन, अनि यजमान पनि पाइँदैन। यजमान पनि भक्ति नभएको, ज्ञान नभएको यजमान के यजमान, सामान राम्रो छैन, हरेक कुरा नक्कली सामान, विषाक्त सामान एकदम सबै कुरा होइन। त्यस्तै यो धेरै कुराहरू छ। अब मानिसको शरीर पनि कमजोर छ, खानपिन आहार विहार हामीलाई नै अब 1 घन्टा ढिलो भयो खानालाई भनेदेखि उहाँ ग्यास्ट्रिकले छटपट्टि भइहाल्छ, कतिखेर ग्यास्ट्रिक भयो मलाई त भन्नु जानुपर्छ होइन। त्यसैले सबभन्दा सजिलो भक्ति छ। यद्यपि ध्यान गरेर मात्र पनि हुन्छ नहुने, अनि मैले अघि नै बताएँ योग साधनाबाट पनि हुन्छ, प्राणायाम गरेर पनि हुन्छ। प्राणायामले चित्त पनि शुद्ध हुन्छ, चित्त शुद्ध हुन्छ। प्राणायाम स्वस्थ, शरीर पनि स्वस्थ हुन्छ, शरीर पनि स्वस्थ हुन्छ, चित्त पनि शुद्ध हुन्छ। त्यस कारणले यी सबै कुराहरू छन्। योग भक्ति र ज्ञानको त्रिवेणी भन्दा कसो होला? त्यो ठिक हो, तर भगवान् कृष्णले त एउटै मात्र पनि, एउटै मात्रले पनि हुन्छ भन्नुहुन्छ होइन। मैले अघि नै भने त्यहाँ बाजिएको कुरा, तर त्यो बाजिएको कुरा के भने चित्त शुद्ध भएको छ भने एउटैले पनि हुन्छ। चित्त शुद्ध भएको छैन भने त्यो त हुनु पर्यो। चित्त शुद्ध, अर्जुनलाई चित्त शुद्ध गराउनलाई नि गीताको उदय भयो। गीता नि ब्रह्मज्ञान हो। अब अहिले त म भन्छु के भने अब ब्रह्मसूत्र धेरैले बुझ्दैन, कठिन छ नि ब्रह्मसूत्र। यही वेदान्त, यहाँ अहिले तपाईँसँग म वेदान्तको कुरा गरिरहेको छु। के हो वेदान्त भनेकै बुझ। वेदान्तको वास्तवमा सार तत्त्व के हो त, वेदान्त केलाई भनिन्छ भन्ने कुरो कति जनमानसमा, कति पण्डितहरूमा पनि थाहा छैन। त्यस कारण यो वेदान्तको अलिकति परिभाषा चाहिँ सरल किसिमले, सहज किसिमले यो है भनेर यसको सरल भाषा व्याख्या भएको पनि छैन, कोही भएको पनि छैन। अब यो एउटा कुरा चाहिँ यहाँ के छ भने मूल कुरो, यथार्थ कुरो, धेरै मान्छेलाई मुक्तिको चाहनै छैन। मान्छे के भन्छ भने अर्को जन्ममा कसरी सुख होला, अहिलेको जन्ममा कसरी सुख होला, तर सुख आत्मज्ञानमा छ भन्ने थाहा छैन, मुक्तिमा छ भन्ने थाहा छैन। जगद्गुरु भाष्यकार भगवान् आदि शङ्कराचार्यले भन्नुभयो दुर्लभम त्रयमय वैतदेवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। संसारमा 3टा कुरा दुर्लभ छ। मनुष्यत्व, ह्युम्यानिटी, मानवीयता। अहिले हेर्नुहोस् त के गर्नु पाएर पनि हामीले त्यसको संसारमा हेर्नुहोस् त, उसले मार्नको मान्छे मार्नको लागि मान्छेले बनाउँदैछ, बम बनाउँदैछ, बारुद बनाउँदैछ। हेर्नुहोस् त, सत्कर्म गर्नलाई गर्नुपर्ने जन्मे हातहरू लडाइँहरू भइरहेको छ होइन, मान्छे मार्नलाई उपयोग हुनेमा प्रयोग भइरहेको छ। मनुष्यत्व छैन। मनुष्यत्व एउटा ठुलो गुण हो, एकदम दुर्लभ छ। दुर्लभु मानुषु देहु, भागवतले भनेकै छ नि, देही नाम क्षण भङ्गुर। अर्को मुमुक्षुत्व, मुक्तिको चाहना। धेरै मान्छेलाई मुक्तिको चाहना नै छैन। कसरी धन कमाइन्छ, कसरी मोज मस्ती गर्न पाइन्छ, कसरी देश विदेश घुम्न पाइन्छ, यस्तै यस्तै कुरा मात्रै। अर्को जन्ममा धनी हुन पाइन्छ कि पाइन्न, यस्तै यस्तै कुरा मात्रै छ। अर्को जन्म पो खोज्छ क्या धेरै मान्छे। एकदम मुमुक्षुत्व, मुक्तिको चाहना। तेस्रो कुरा हो मैले गुरु भेटे जस्तो महापुरुषको सङ्गत भेट्टाउनु अत्यन्त दुर्लभ। महापुरुषको सङ्गत भेट्टाउनु, अब जो पाए महापुरुष हुँदैन, कोही कोही मात्रै हुन्छ। अब एउटा फेरि यसमा भन्नै पर्ने एउटा कुरो के हुन्छ भने महापुरुष ब्रह्मज्ञानी भनेर निधारमा लेख्या हुँदैन, यो भक्त हो, ईश्वरको भक्त भन्ने पनि निधारमा लेख्या हुँदैन। ईश्वरको अनुग्रह भयो भने महापुरुष भेटिन्छ, ब्रह्मज्ञानी सन्त सद्गुरु भेटिन्छ। सच्चा साधकलाई त गुरु आफै खोज्दै आउँछन् भन्छ नि, गुरुले खोज्नुपर्छ भन्छ। हो, यो कुराको प्रमाणै छ भागवत, होइन त? हो त, प्रमाणै छ नि भागवत। महात्मा परीक्षित अब 7 दिन मात्रै छ,
अब कसरी मुक्त हुने होला भनेर विचलित भएर बस्नु भएको थियो। सबै ऋषिमुनिहरू सबैजना थिए, कहिले के भन्न थाले, कहिले के भन्न थाले, मुक्ति हुने कुरो त आएन। 7 दिनमा मुक्ति। भगवान् शुकदेव आउनु, आफै आइपुग्नु भयो, आफै आइपुग्नु भयो, परीक्षितलाई खोज्दै आउनुभयो, परीक्षित चेला भए उनी गुरु भए। अनि सोध्न भयो त्यस्तो राम्रो के भयो भने, प्रभु अब 7 दिनमा मर्ने श्राप मिल्यो, ओडोन्दा नमान, म मुक्त गराउँछु। गराउनु पनि भयो भगवान् शुकदेव। पछि त मानेन नि। हाम्रो सबै हामी हामीलाई हाम्रो फल दिन्छौँ, तपस्याको फल दिन्छौँ होइन, तिमीलाई फेरि गर्छौँ भन्दा होइन म अब जान्छु, मुक्तिमै जान्छु भने नि परीक्षितले होइन। होइन त्यो भन्दै भन्दै जानु भएपछि नै भन्नुभयो नि, ए परीक्षित अब तिमीलाई मरिहाल्छु त महात्मा परीक्षितले भन्नुभयो, प्रभु मैले त हरा छैन, किन ऋषिले श्राप दिएको छ। त भगवान् शुकदेवले भन्नुभयो, तिम्रो पशु बुद्धि गाह्रो हुन्छ। जबसम्म शरीरलाई आफू मान्छ नि, पशुत्व भाव रहिरहन्छ, मर्छु भनेर जसले जान्दछ त्यसको पशु बुद्धि रहेछ नि। त भगवान् शुकदेवले फेरि भन्नुभयो, अहम ब्रह्म परम धाम ब्रह्मा अहम परमं पदम एवं समीक्षण आत्मनादाय निष्काले। हेर राजन, तिमी परब्रह्म परमात्मा मै हुँ भन्ने तिमी यस्तो निश्चय गर भनेर भनिसकेपछि फेरि महात्मा परीक्षितले सोध्नुभयो, यो परीक्षित अब तिम्रो डर हराए, नागले डसेर मचुवन डर हराए, प्रभु हजुरको आशीर्वादले डर हराए। ईश्वरको कृपाले भगवान् शुकदेव पाउनुभयो। एकदम भगवान् शुकदेव जस्तो गुरुको कृपाले मुक्ति पाउनु। ईश्वरको कृपा नभए गुरु पाइन्न। तर यसमा एउटा कुरा के छ भने, कतिपयले मलाई सोध्नुहुन्छ, होइन गुरु भेटिएन भने, गुरु पाएन भने के गर्ने, गुरु नभए मुक्ति हुँदैन। मैले भने के भने, यस्तो छ, कसैको पूर्वजन्ममा गुरु थियो तर ब्रह्मज्ञान भएको थिएन। ब्रह्मज्ञान हुन चाहिँ नभ्याउँदैकन शरीर छुट्यो भने त्यसलाई गुरु नभए नि हुन्छ। जस्तो महात्मा जडभरतको गुरु त थिएन, कोही पनि थिएन। भगवान् शुकदेवको पनि गुरु थिएन नि, तर पहिला गुरु थिए। आमाकै पेटबाट जति सुन्नुभयो त्यति नै त हो नि, पहिला गुरु थिए, त्यही हो उहाँले सुनेको जति सुन्नुभयो त्यो भए हुनाले अहिले गुरु चाहिएन। यस्तो धेरै उदाहरणहरू छ। अनि गुरुले नि खोज्नुभयो नि, वेदव्यासले नि उहाँको श्लोक सुनेर बोलाउनु भएन त। त्यस कारण त्यो एउटा साक्षी छ। अथवा यो योग भक्ति र ज्ञानको त्रिवेणी त हामीले भन्यौँ, यो यहाँलाई अहिले वेदान्तको विषयमा चर्चा गर्दाखेरि योगको बारेमा यहाँको अलिकति कस्तो छ त, योगले खालि देह शुद्धि कि आत्मशुद्धि कि चित्तशुद्धि कि ज्ञान प्राप्त कि के गराउँछ त योगले? आत्मशुद्धि त म भन्दैन, आत्मा सधैँ शुद्ध छ है। हजुर, देह शुद्धि भनेको त अब त्यो स्थूल शरीरलाई भनेको हो भने स्थूल शरीर चाहिँ स्नान आदिबाट शुद्ध हुन्छ, गङ्गा जलबाट। तर शरीर स्वस्थ हुन्छ योगले, प्राणायामले शरीर स्वस्थ हुन्छ, रोग हतपत्ती लाग्दैन। अब अनि योगले जोड्ने भन्छ नि त, योगको काम त जोड्ने भन्छ, केलाई जोड्छ त? भक्ति पनि त योग हो नि, ज्ञान पनि योग, भक्ति योग ज्ञान योग। भक्तिले पनि त ईश्वरसित जोड्छ, ज्ञानले पनि ईश्वरसित जोड्छ, आफै हो ईश्वर। आफ्नो स्वरूप थाहा पाउनु नै जोड्नु हो, त्यहाँ अरू के जोड्नु, आफू सिवाय केही छैन, त्यो हो। तर योगको कुरा गर्दाखेरि के छ भने, हृदय प्राण हृदय पान समान नाभिमण्डले उदान कण्ठदेशस्य व्यान सर्व शरीरका। हाम्रो शरीरमा 5 प्राण हुन्छ अनि 7 चक्र हुन्छ, मूलाधार स्वादिष्ठान मणिपुर अनाहत विशुद्ध आज्ञा चक्र सहस्रार चक्र, 7वटा चक्र हुन्छ। अब त्यो चक्र के छ भने, हाम्रो यो प्राणायाम गर्दै विभिन्न किसिमका प्राणायाम हुन्छ। प्राणायाम अझ त्यसमा ध्यान गर्न सक्यो भने त्यो प्राणायाम र ध्यानले, प्राणायामले मात्रै पनि हुन्छ, यो कुरो वासिष्ठमा पनि छ, श्वेताश्वेतर उपनिषदमा पनि छ, गीतामा पनि छ, सर्वत्र छ। ध्यान पनि जोड्यो भने त झन् राम्रो। त मूलाधारको अन्तिम पोइन्टमा
कुण्डलिनी शक्ति हुन्छ, त्यो सर्प जस्तो बसेको हुन्छ, त्यो गुडुलिएर बसेको हुन्छ। अब त्यो प्राणायाम गर्दै गएपछि, ध्यान गर्दै गएपछि त्यो कुण्डलिनी शक्ति जागरण हुन्छ। मेरुदण्ड सिधा राखेर गर्नुपर्छ। यसको फेरि विधिहरू थुप्रै छ, यसको थुप्रै विधिहरू छ। अब ध्यानको कुरामा पनि म अलिकति अहिले बताउँला। पहिला यो कुण्डलिनी शक्तिको कुरा आयो। मूलाधार चक्रबाट प्रस्फुटन हुँदै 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 हेर मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा चक्र, सहस्त्रार चक्रसम्म त्यो ब्रह्मारन्ध्रमा पुग्छ। कुण्डलिनी शक्ति गयो भने त्यो मुक्त भयो। अब मृत्युको बखतमा के हुन्छ भने सहस्त्रार चक्रसम्म जसको कुण्डलिनी शक्ति पुगेको छ त्यो सिधै मुक्ति हुन्छ भने ब्रह्ममुक्ति। यो कैवल्य मुक्ति होइन, क्रम मुक्ति। तर ब्रह्मज्ञान नभइकन मुक्ति नहुने हुनाले ब्रह्मलोकमा मुक्ति के अरे ब्रह्मज्ञान प्राप्त गरेर मुक्त हुन्छ। ब्रह्मज्ञान नभए त कहीँ पनि मुक्त हुँदैन। यो कुरो भगवान् वेदव्यासले ब्रह्मसूत्रमा नै बताउनु भएको छ। अब ज्ञानीको पनि दुईटा बाटो छ, एउटा क्रम मुक्ति, एउटा कैवल्य मुक्ति। भगवान् वेदव्यासले ब्रह्मसूत्रमा बताउनु भएको छ, छन्द त उभयथ विरोधात् 3:3:28 मा भगवान् वेदव्यासले भन्नुभयो एक थरी ब्रह्मज्ञानीहरू ब्रह्मलोकमा जानलाई कुनै विरोध छैन। कारण के भने उसले पहिला भक्ति गरेको थियो। त्यो भक्ति गरेको बेलामा अथवा भक्ति नगरेकै बेलामा पनि उसको चाहिँ ब्रह्मलोकको वासना बसेको थियो। अब पछि त वासना त ज्ञान भएपछि त हराउँछ, तर पहिला पहिलाकोले त्यसले इच्छा भएको हुनाले त्यो ब्रह्मज्ञानी अथवा त्यो भक्त ब्रह्मलोकमा त्यहाँ ब्रह्मज्ञान प्राप्त गरेर अनि मात्रै कैवल्य यो महाप्रलय हुन्छ नि, महाप्रलयमा त सबै गएर ब्रह्ममै मिल्ने हो नि। त्यो ब्रह्मज्ञानी पनि ब्रह्ममै मिल्छ। अब मुक्त भयो, ऊ फर्केर आउँदैन, अरू फर्केर आउँछ नि, तर ऊ वासना केही नभए हुनाले फर्केर आउँदैन। त्यसैले योगबाट पनि त्यही हो। योगबाट पनि चित्त शुद्ध भयो, वैराग्य भयो, तर ब्रह्मज्ञान हुन बाँकी भयो। त्यो पनि फेरि त्यहाँ गएर ब्रह्मज्ञान प्राप्त गरेर त्यो योगी पनि अनि मात्रै प्राप्त गरेर कैवल्य धाम पुग्न सक्छ। त्यसपछि यही महाप्रलय गएर मुक्त हुन्छ। यो प्रसङ्ग छ ब्रह्मसूत्रमा, यो प्रसङ्ग छ। धेरै कुरा अथवा ज्ञान पनि छैन, जड भरतकै कुरा गरौँ न। अघि यहाँले भन्नुभयो जड ज्ञानी छैन होइन, भक्ति चाहिँ गर्छ, ज्ञान छैन, उसलाई अध्ययन छैन, उसको केही पनि छैन। ब्रह्मसूत्र पनि थाहा छैन, वेद पनि थाहा छैन, वेदान्त पनि थाहा छैन, कुनै दर्शन पढेको पनि छैन, तर भक्ति मात्रै गर्छ। त्यसको गति के? त्यसको गति पनि शुभ गति हो। भगवान् श्रीकृष्णले भन्नुभयो नि, मन्मना भव मद्भक्तो मध्याम दिनं नमस्कुरु मामेव सत्यं ते प्रतिजाने प्रियोषि। तिमी मनमने मेरो भक्त बन, तिमीलाई म सत्य प्रतिज्ञा गर्दछु कि यो भवसागर पार लगाइदिन्छ। यो त मिथ्या त होइन। सबभन्दा सजिलो त यो पर्छ त। सबभन्दा अघि नै अध्ययन गर्नु पनि परेन त झन् सजिलो। त्यसैले ईश्वरको भक्त कहिल्यै पनि डुब्दैन। यो कुरो भगवान् श्रीकृष्णले 9 अध्यायमा पनि भन्नुभयो नि। कतिसम्म भन्नुभयो भने अपिचेत सुदुराचारो भजते नामनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो ईश क्षिप्रम भवति धर्मात्मा शाश्वतन्तिम निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। हेर अर्जुन, अत्यन्त दुराचारी भए पनि बडा गल्ती गर्छ, यो साह्रै गल्ती गरेँ भनेर अब ईश्वरतिर लाग्यो, पश्चाताप गर्यो र भगवानको भक्तितिर लाग्यो भने ती सबै जस्तोसुकै क्षम्य भयो, जस्तोसुकै दुष्कर्म होस्, मैले पाप गरेको छु, म त मुक्ति हुन्न भन्नु पर्दैन। बुद्धि सप्रेर त्यस बेलासम्म गरेका जति पाप छन् ती सबै मुक्ति भयो। बुद्धि सप्रेर यतातिर लाग्यो भनेदेखि मुक्त हुन्छ। हेर अर्जुन, नमे भक्त प्राणस्थिति, म मेरो भक्तलाई डुब्नै दिन्न। मर्यादा पुरुषोत्तम भगवान् रामले पनि भन्नुभयो नि रामायणमा, सकृदेव प्रपन्नाय तवास्मिते याचते अभयम सर्वभूतेव ददामि तद्व्रतम्। कति राम्रो छ, कति आनन्द है सुन्दाखेरि चाहिँ रामायण र हाम्रो के अरे ऊ अर्को रामायण अध्यात्म रामायणको लङ्का काण्डमा भगवान् रामले
बताउनु भएको। हेर मेरो शरणमा पर्छ भने ममा प्रपन्न मतलब ममा समर्पित हुन्छ भने भित्री हृदयदेखि ममा एकचोटि मात्र पनि समर्पित हुन्छ भने त्यसको म सारा दुःख हरण गर्छु, त्यसको म सारा पाप हरण गर्छु, त्यसलाई म अभय दान दिन्छु, मतलब त्यो मुक्त हुन्छ। त्यसको त प्रमाण एउटा साक्षात् प्रमाण भागवत पनि छ नि। हजुर होइन, भागवतमा जब गोकर्णले भागवत लगाए 7 आँखला भएको बाँस राखेर धुन्धुकारीको मुक्तिको लागि भागवत त अरूले पनि सुने नि त्यहाँ, धुन्धुकारीले मात्रै त सुने होइन होइन र। तर धुन्धुकारीको तत्काल मुक्ति भयो होइन, त्यस्तो अपराधी त्यस्तो दुष्ट पनि भने तर अरू त मुक्ति हुन सकेनन्। त्यो पनि एउटा ज्वलन्त प्रमाण हो कि। बिल्कुल हो, अघि मैले भने नि भगवान् श्रीकृष्णले सुनेर मुक्त हुन्छ भने हो। त्यो धुन्धुकारीलाई त्यहाँ वैराग्य एक प्रकारको वैराग्य, अरू केही पनि थिएन, उसले त्यही मात्रै सुन्नु आधा आँखो 7 दिनमा 7वटा आँखला फुटेर कस्तो दुष्कर्म गरेर मैले कस्तो अपराध गरेछु बा, अब म कसरी पार गर्ने होला, आत्मग्लानी भयो त्यसलाई, त्यो साह्रै त्यो द्रवित भयो। त्यो भए हुनाले उसले ध्यानपूर्वक सुनेर मुक्ति प्राप्त गर्न सक्यो। सुनेर मुक्ति हुन्छ भने यो हो, त्यो पनि एउटा दृष्टान्त हो हैन। भगवान् वशिष्ठले भन्नुभयो विचारस्य विवेकस्य सत्सङ्ग नयन द्वयम। विचार विवेक एउटा आँखा, सत्सङ्ग अर्को, सत्सङ्ग एउटा आँखा। सत्सङ्ग चाहिँ सुन्ने हो, त्यही तर तमासा के छ भने नि सुन्न भनेर बस्यो, कोही निदाउँछन्, कोही गफ गर्दैन, एकदम ध्यानै छैन। हातमा पुस्तक मनमा दस्तो, सुन्न गाह्रो छ नि। कहाँ सुन्न गाह्रो छ, सुनाउन सजिलो छ, सुन्न गाह्रो छ। कहाँ मान्छे राम्रोसित सुन्यो भने त हो बा बडो गल्ती भयो बा, यो जीवन त त्यसै खेर जाने रहेछ, यो मनुष्य जीवन आएर मुक्त हुन सकेन भने त सुँगुर कुकुर के हुने हो, के हुने हो, डर लाग्दो रहेछ बा। एउटा प्रसङ्ग निकालौँ, भौतिक प्रसङ्गको उदाहरण। जस्तो हामीलाई पेट असाध्यै दुख्या छ क्या, उत्ताप पेट दुखेर सहनै नसक्ने पेट दुखेर धुमधाम भएपछि हामी खोजी गर्दै हिँड्छौँ क्या, लौ न मलाई असाध्यै बाथरुम कहाँ छ, लौ न मलाई विषय हुने झ्याप्पै विषय पार्दैन डाक्टर कहाँ छ, हामी खोजी गर्दै हिँड्छौँ नि। फलानु छ भनेपछि दौडेर पुग्छ नि, पैसा भयो त अमेरिका नि पुग्छ, पार्न सक्छ थाहा छैन तर पुग्नु चाहिँ पुग्यो, पैसा पनि भयो भिसा पनि पायो भने त अमेरिका नि। निको पार्ने चाहिँ हो कि होइन डाक्टरबाट, निको हुने कि हो कि होइन, पुग्न चाहिँ पुग्छ कुदेर। यो दुखिया छैन कि मान्छेलाई, मूल कुरो यही हो, वैराग्य भने यति हो, यो दुखिया छैन, यो नदुखिकन मान्छे मुक्त हुँदैन, खोज्दैन, खालि मोज मस्ती गर्ने, कसरी अमेरिका जान पाए हुन्थ्यो, कता जान। अब यो अमेरिका, बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा जानेलाई कसरी यो हाम्रो वेदान्त दर्शनमा समाहित गराउने, कसरी यसको रसास्वादन गराउने, कसरी यसतिर आकृष्ट गराउने, के गर्न सकिन्छ होला यहाँको विचारमा? यत्रो अनुभव यहाँले हासिल गर्नुभयो होइन, वेदान्तको बारेमा परिशीलन गर्नुहुन्छ। जति प्राप्त गरेको छु त्यो मेरो भगवान् गुरुदेवको कृपा, भगवान् जयदेवको कृपा र भगवान् रामको कृपा, त्यति हो। अरू पढ्या नै होइन, मैले के पढाएको छु र खासै केही पढेकै छैन, अरू केही पनि होइन। अब यो जमातलाई चाहिँ कसरी लिने भने त अब हामीले के यो अहिलेको होइन, त्यो यसो छ, हामीले प्रयत्न गर्ने हो। तर एउटा कुरा के छ भनेदेखि बडो गजबको प्रसङ्ग छ क्या, ईश्वर सर्वभूतानां, म त्यो उदाहरण प्रमाणै दिएर, ईश्वर सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। 18 अध्यायमा योगेश्वर भगवान् श्रीकृष्णले भन्नुभयो कि अर्जुन सबै जीवको भित्र ईश्वर व्याप्त छ, त्यही ईश्वरको मायाले सारालाई कठपुतली घुमाएका छ। यो अत्यन्त गोप्य र यथार्थ रहस्य हो है, यथार्थ रहस्य हो, यो कुरो मान्छेले धेरैले बुझ्दैन। त्यसैले उसले जसलाई माथि उठाउन चाहेको छ त्यो माथि उठ्याउठै गर्छ, जसले उसलाई उठाउन चाहेको छैन त्यो गिराइगिरेको छ। दुर्योधनलाई यो कुरो थाहा थियो। दुर्योधनलाई एउटा प्रसङ्ग आउँछ के, दुर्योधनले अत्याचार गर्यो नि, गरेपछि
प्रसङ्ग निक्लेपछि भन्नै पर्यो मैले। महात्मा विदुर, भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य जस्ता सन्तहरू, महात्मा विदुर त एकदम ज्ञानी हुनुहुन्थ्यो, त्यस्ताहरूले सम्झाएर हेर बाबु यस्तो अपराध गर्नुहुन्न, यस्तो अन्याय गर्नुहुन्न, ती पाण्डव पनि तिम्रै दाजुभाइ हुन्, तिनीहरूलाई पनि त 5 गाउँ मागेको छ, त्यति पनि नजर हुन्छ, त्यो त तिमीलाई हानि हुन्छ, तिमीलाई दुःख हुन्छ, तिमी नरक पर्छौ, यस्तो काम नगर भन्दाखेरि तपाईँहरूले हामीलाई मलाई यो कुरा सिकाउनु पर्दैन। जानामि धर्मम न च मे प्रवृत्ति, जान्याम धर्मम न च मे निवृत्ति, तथापि देवेन हृदि स्थितेन यथा नियुक्तोऽस्मि तथा करोमि। यसको अर्थ नबताउँ है, थाहा भइहाल्यो होइन। त्यसैले यो ईश्वर अनुग्रह बिना के भने हामीले त प्रयास गर्ने हो, प्रयास गराउने पनि ईश्वर हो। केनोपनिषदको एउटा मन्त्र भनौँ, केनेशितं पतति प्रेषितं मनः, केनः प्राण प्रथम प्रैतियुक्तः, केनेशितं वाचमिमां वदन्ति चक्षुः श्रोत्र कौ देवो युनक्ति। को हो त्यो? को देउता हो? जसले यो प्राणलाई मनलाई चलाइरहेको छ। यो प्राणलाई चलाइरहेको छैन, हामीलाई थाहै छैन। भित्र अक्सिजन गइरहेछ, बाहिर कार्बन डाइअक्साइड चलिरहेछ, हामीलाई थाहै छैन चलिरहेको छ। कसले चलायो? को हो त्यो जसले यो मुखलाई बोलाइरहेछ? आज यहाँ यो प्रोग्राम हुनुमा पनि त्यही ईश्वरको काम कर्तव्य हो। त्यो यो कानलाई कसले सुनाइरहेछ? यो सारा कसबाट सञ्चालित भइरहेछ? मबाट सञ्चालित। म अर्थात् ब्रह्म ईश्वर चैतन्य तत्त्वबाट यो सब सञ्चालित भइरहेको छ। मलाई एउटा महात्मा गान्धीको त्यो पढेको थिएँ क्या, अनि महात्मा गान्धीको त्यो कुरा सुनेपछि मलाई असाध्यै महात्मा गान्धी मन पर्छ। उनले के भने ईश्वर बिना पाप पनि हल्लिँदैन। लौ त हामीले अक्सिजन बनाऊँ, कार्बन डाइअक्साइड बनाऊँ, नाइट्रोजन ग्यास बनाऊँ, बनाऊँ। यहीँ भएकोबाट बनाउँथ्यो, यहीँ भएको पदार्थबाट बनाउँथ्यो भने यहाँ भएको पदार्थ हामीले उत्पन्न गरे हो र? वैज्ञानिकले बनाउँदा पनि यहीँ भएकै पदार्थबाट बनाएको त होइन। ल त हामीले नयाँ प्रकृतिभन्दा बाहिर त उनीहरू पनि छैन। यही प्रकृतिकै विषयवस्तुहरू, यिनी सम्पदाहरू, सबै ईश्वर यसैको उपभोग गरेर उनीहरूले वायुयानहरू बनाए। चीनले नक्कली सूर्य बनायो, चन्द्रमा बनायो, नक्कली त नक्कली नै भइगयो, जति बनाए पनि नक्कली बोचु। यी सक्कली सूर्य जस्तो काम त गर्दैन। कहाँबाट हुन्छ? त्यो त देखावटी नै हो। केही के होला त्यसको सामान्य। त्यसैले हेर्नुहोस्, बच्चाको खेलाउना त हो नि त्यो त। यो सब ईश्वरको खेल हो। यो जान्ने मान्छे मुक्त हुन्छ। एउटा योगेश्वर भगवान् श्रीकृष्णले भनेको गीताको 5 अध्यायको एउटा कुरा भनौँ, नैव किञ्चित् करोमीति युक्तो मन्ये तत्त्ववित्, पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्रन् गन्छन् स्वपन् शशन्, प्रलभन् सृजनन् गृह्णन् उन्मिषन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। कति गाह्रो छ त्यो, भन्न नि गाह्रो छ। त्यो श्लोकै भन्न गाह्रो छ। त्यो पश्यन् जिघ्रन् भन्ने कति मान्छेले भन्नै आउँदैन। त्यसको अर्थ त कुरै छोडिदिउन् होइन। सुन्नु खानु बस्नु सबै यो ब्रह्मज्ञानी महात्माहरूले मैले केही गरेका छैन भने हामीले के गरेका थियौँ? सब ईश्वरको खेला आयो, सब ईश्वरले चलाएको छ। त्यो ईश्वरलाई ब्रह्म भने नि भन्नुहोस्, राम भने नि भन्नुहोस्, कृष्ण भने नि, सगुण भने नि भन्नुहोस्, निर्गुण भने नि, कारण ब्रह्म भने नि त्यही हो, कार्य ब्रह्म भने नि त्यही हो। एको ब्रह्म द्वितीय नास्ति। एउटा ब्रह्म छ, दोस्रो केही पनि छैन। एको द्वितीय नास्ति। सूर्य पनि त्यही हो, जल पनि त्यही हो, वायु पनि त्यही हो, सबै हो। सबै तपाईँ पनि त्यही हो, म पनि त्यही हो। यो भएका जड चेतन साराका सारा त्यही हो। त्यसैले नै यो सारा विश्व ब्रह्माण्ड प्रकाशित छ। त्यसैबाट त्यसले जे गर्न चाह्यो त्यही हुन्छ। एउटा हाम्रो हिन्दीमा उखान छ क्या, वही होता है जो मन्जुरे खुदा होता है। यो कुरो जान्ने मान्छे चाहिँ सजिलै मुक्त हुन्छ। किनभने उसले यथार्थ थाहा पायो। यथार्थ कुरा यही हो। सब यो ईश्वर तत्त्व अथवा ब्रह्म तत्त्व अथवा चैतन्य तत्त्व भनौँ, जे भनौँ, त्यो सच्चित आनन्द स्वरूप चैतन्य तत्त्व ब्रह्म तत्त्वबाट यो सारा सञ्चालित छ। अरू केही पनि छ? अरू त सब मिथ्या हो। ईश्वर सिवाय सब मिथ्या हो, सब सपना हो, सब इन्द्रजाल हो। ब्रह्म सत्य जगत ब्रह्मभन्दा बाहेक अरू सबै ब्रह्म सत्य जगत मिथ्या, जीवो ब्रह्म।
होइन इन्द्रजालमिदं सर्वं यथा मरुमरीचिका अखण्डित घनाकारो वर्तते केवलम शिवम। सारा संसार इन्द्रजाल हो। कसको इन्द्रजाल? त्यही तत्त्व, त्यही ईश्वर। वेदान्त यही हो। मूल वेदान्त यो। हाम्रा अहिलेका युवा पिँढीले सुन्नुपर्ने बुझ्नुपर्ने यति दुरूह कुरो, यति क्लिष्ट कुरो छ। अनि यिनीहरूलाई सजिलो गरी हामीले हाम्रो शिक्षा नीतिमा पनि केही भन्नै पर्ने हुन्छ कि शिक्षा नीति नै ठिक छैन। म त के भन्छु भने स्कुलदेखि गीता पढाउनु पर्छ। हो त नि, नैतिक शिक्षा हटाइयो, गीता छैन, संस्कृत पढाइँदैन, अरू त कहाँबाट? अनि कहाँबाट देश बन्छ? कहाँबाट योग्य नागरिक बन्छ? कहाँबाट असल? गीता नपढाइकन हुँदैन। गीता नपढाइकन कोही आध्यात्मको कुरा परै छोड्दैन। सामान्य धार्मिक दया भएको मान्छे पनि कोही हुँदैन। गीता नपढाइ हुँदैन। स्कुलदेखि पढाउनुपर्छ। सकिन्छ भने त अझ उपनिषद पनि पढाऊ। पहिला त नीति निर्माताहरूलाई पढाउनु पर्यो, गीता नीति बनाउनु पर्यो नि। शिक्षा नीति बनाउनेहरूले पढ्नु पर्यो पहिला, होइन? नेताहरूले पढ्नु पर्यो पहिला। नेतालाई अहिले कमसे कम अहिले पढाए पनि अब आउने पिँढीलाई चाहिँ काम लाग्छ। अब हामी पुराना त गइहाल्छौँ होइन, सधैँ बाँध्दै पोछर यहाँ कमसे कम हुन्छ नि। म त भन्छु गीता स्कुलदेखि पढाउनुपर्छ। कमसे कम धेरै नभए पनि 8 क्लास 9 क्लास। अनि के रहेछ ब्रह्मज्ञान भनेर? गीता पनि ब्रह्मज्ञान हो, होइन? गीता नि हो ब्रह्मज्ञान भने, होइन? हो, गीता पढेपछि हुन्छ। किन अरू बुझ्न गाह्रो छ, होइन? अब फेरि आजकल त कस्तो छ भने तपाईँको अब गीता संस्कृतमा भए पनि नेपालीमा पनि छ, अर्थ पाइहाल्छ। नेपालीमा अर्थ उनीहरूले बुझ्न सक्छन्, हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि निक्लिएको छ, विभिन्न भाषामा निक्लिएको छ। अहिले त सजिलै छ। जसले जे भाषामा हुन्छ त्यही किताब लगेर पढाए हुन्छ। संस्कृतै जान्नुपर्छ भने केही आवश्यक छैन। त्यो त अहिले तपाईँ आफै उदाहरण हुनुहुन्छ नि। त्यही त कमर्स पढेका मान्छे, सरकारी नोकरी गरेका मान्छे अहिले अध्यात्मवादी भनेर वेदका बारेमा, गीताको बारेमा श्लोक कण्ठस्थ पार्नु भएको छ। त्यहाँ संस्कृतै चाहियो, संस्कृत ब्याकग्राउन्ड हिजोदेखि तपाईँको त थिएन होला अवश्य पनि, होइन? भन्दा चाह्यो भने मान्छेले गर्न सक्दो रहेछ भन्ने कुराको एउटा उदाहरण त यहाँ आफै हुनुहुन्छ। साक्षात् छ नि त्यो ज्ञानहरू, होइन? अब तपाईँले त जति सिक्नुभयो नि, त्यो सिक्दाखेरिको त्यो अवस्था अलिकति आफूले अनुभूति गरेका कुराहरूको अलिकति हाम्रा दर्शकहरूलाई केही कसरी त्योसम्म पुग्नुभयो बताउन सकिने जति? हेर्नुहोस्, एउटा कुरा चाहिँ के भने मेरो बारेमा मैले जे जति हासिल गरेका छु त्यो कुरा दुनियाँलाई सुनाएर केही काम छैन। बुझ्नु भएन के? सबैलाई आफूले जानेर आफ्नो कल्याण गर्नु नै मुख्य कुरा हो, है? अब प्राणायाम गर्दै गएपछि, ध्यान गर्दै गएपछि, आत्मचिन्तन गर्दै गएपछि, ईश्वर भक्ति गर्दैपछि केही न केही जसलाई पनि हुन्छ। स्वानुभूति आफै हुन्छ, पक्का पक्की हुन्छ। हजुर, त्यो कसैलाई केही सुनाएर केही फाइदा छैन। तपाईँ यस्तो रहेछ जीवन, यस्तो मान्छे पनि यहाँ यसरी जानु भएको छ भने एउटा दृष्टान्त त कमसेकम आउँदा पिँढीहरूलाई तपाईँ गएपछि त त्यो तपाईँले स्वानुभूत गर्नुभएको कुरो त गयो, होइन? होइन, सुन्नुहोस् न, मैले अघि नै भने नि, है? एउटा हुन्छ तपाईँको प्रारब्ध। भगवान् श्रीकृष्णले भन्नुभयो भागवत, दैवातिने शरीरस्मिन् गुणभावेन कर्मणा वर्तमानो बुधस्तत्र कर्तास्मिति निबध्यते। प्रारब्धको अधीनमा यो शरीर चल्छ क्या। मेरो प्रारब्ध राम्रो थियो होला, मैले राम्रो गुरु भेटाएँ, पूर्वजन्मको राम्रो कमाइ उठाउनु भयो, पाउनु भयो। पक्का पनि मैले सद्गुरु भेटाउनुमा मेरो प्रारब्ध राम्रो थियो। त्यो त एकदम। अरू नराम्रो भए पनि त्यो एउटा प्रारब्ध चाहिँ राम्रो रहेछ। अरू केही नराम्रो होला, कति कति होला, के गरियो होला, त्यो अब अर्कै कुरा भयो। त्यसैले त्यो भएर आउँछ, केही न केही पक्कै हुन्छ। योग साधना गर्नुहोस्, त्यसबाट पनि पक्कै हुन्छ। प्राणायाम, खास गरी योग साधना भन्दा प्राणायाम नै मूल हो, है? अघि मैले कुण्डलिनी शक्तिको जागृत अनाहत चक्रमा प्रस्फुटन भयो भने भक्ति दृढ हुन्छ।
अनाहत चक्र प्रस्फुटन भयो भने भक्ति काम चाहिँ बन्यो। तर अब शास्त्रमा ब्रह्मानन्दमा पुग्नलाई सुनमा सुगन्धै भयो होइन। त्यसै गरी ईश्वर भक्ति जसले राम राम स्मरण गरिरहन्छ त्यसको चित्त संसारमा के ज्यादै कम लाग्छ नि। संसारमा चित्त घुमिरहेर बिग्रिया त हो नि, अरू के हो र? यही चित्त त छ नि, अस्थिर अनिश्चित। चित्तमेव हि संसार, साख्यायनी उपनिषदले बतायो, चित्तमेव हि संसार, चित्त नै संसार हो। त्यसैले राम राम स्मरण गरिरहेछ। राम राम भन्दा फेरि राम रामै मात्र नसम्झनु, कृष्ण पनि हुन्छ, शिव शिव भने पनि हुन्छ होइन, माता भगवती सम्झ जे भने पनि इष्टदेव आफ्नो जे छ त्यही सम्झे भयो, त्यसमा केही सम्झिराख्यो भने हाम्रो चित्तले निन्द्रा पनि राम्रो जस्तो लाग्छ। हाम्रो चित्तले संसार सम्झने बानी बिस्तारै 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 घटाउँदै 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 लान्छ। बिग्रेको यति हो, संसार सम्झिरहेर हामी बिग्रिया हौँ, अरू केही पनि होइन। त्यसैले मैले म कहाँ पुगेँ के भयो मलाई वृत्ति निरोधक त्यो भन्नुको आवश्यक छैन। सबैले यो धारणा गर्नु कि चित्तलाई एकाग्रता बनाउने, ध्यान गरेर हुन्छ कि? अब ध्यानको कुरामा एउटा सजिलो चाहिँ के छ त? त्यसलाई सजिलो त ईश्वर भक्ति नै हो। भक्ति नै हो, ईश्वरलाई सम्झिरहने एउटा इष्टदेव, चित्त शुद्धि गर्ने माध्यम भनेको ईश्वर स्मरण नै हो। खास गरी यो कलिमा हरेर नाम हरेर नाम हरेर नामै कलौ के सब कीर्तनाद भागवतले भनेको छ नि, गतिरन्यता कलौ काली कलौ काली कलौ काली च केवला कलौ काली कलौ काली कलौ काली वरप्रदा शास्त्र सारे हरेर भक्ति कलौ भक्तैव केवलम। सबभन्दा सजिलो मैले यति काम गरेँ अथवा म यसैबाट भगवानको सान्निध्यमा पुग्न लागेको छु अथवा म कैवल्य मुक्ति प्राप्त गर्दछु भन्ने किसिमको त्यो आउँछ कि आउँदैन? त्यो सुरुमा आउँछ है, अहङ्कार सुरुमा त्यसले अलिकति बाधा दिन्छ। त्यो पनि एउटा बाधा हो नि, अहङ्कार त्यो सुरुमा बाधा दिन्छ, तर बिस्तारै हट्दै जान्छ। त्यो पनि त्यसैबाट निर्मूल होइन। त्यो नै नभए त अघि भने नि मलाई यो अघि मैले उदाहरण दिएँ नि, यो पेट दुखिया मलाई कसले विषय गर्छ भने त आउने नै हो नि। आफूलाई पेट दुखेर उत्पात छ अनि आउने भएन, लाउँदा नि यो मलाई पेट दुख्ने कसले विषय गर्दैला भनेर दौडिन्छ नि। अनि त डाक्टरले औषध दिन थाल्यो त बिस्तारै घट्दै जान्छ, कसले विषय होला भन्नु सोध्न जाँदै जाँदैन, मतलबै छैन। त्यहाँ डाक्टरले भनेको भने औषधि खाएर बसेपछि ठिक भएपछि सिद्धि भयो नि। त्यसैले अहङ्कारैले हो मान्छे दुख्ने। जब अहङ्कार शून्य हुन्छ नि, अघि मैले गीताको 5 अध्यायको बताएँ नि, जे जति गर्छ मैले गरेँ। प्रकृति हे क्रियमाणानि गुणै कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्तामिति मान्ने। त्यो प्रकृतिले सब चलाइरहेछ त, सित्तैमा मैले गरेँ भनेर अहङ्कार बोकेर बस्छ। आइहालेछ भने पनि हे तेरि कस्तो अहङ्कार आयो बे, हे तेरि मैले के गरेको छु र? आजको दिनमा यहाँहरूले कति दिनदेखि भनेको थियो आजको दिनमा चाहिँ यो प्रोग्राम हुनुपर्ने, अनि जति जोड गरे पनि भएन। कहिले कसो फुर्सद भएन, कहिले कसो फुर्सद, के भयो। आनन्दको अर्को नाउँ ध्यान भनेर बुझ्दा हुन्छ। आनन्द भनेको चैतन्य तत्त्व हो, चैतन्य तत्त्वको नाम आनन्द हो। अरू कुरो केही गर्नु पर्दैन। वेदान्तको रहस्यबाट बुझ्दाखेरि चाहिँ मुक्ति भनेको भगवान् शाण्डिल्य ऋषिले बताउनु भएको छ छान्दोग्योपनिषदमा, यसमय आत्मान्तर हृदय एतत् ब्रह्मैतमितः प्रत्याभिसम्मवितास्मिति यस्य स्याददानवि चिकित्सास्ति। यो अन्तर हृदयमा आत्मा छ, त्यो आत्मा ब्रह्म हो। यो शरीर छुटे पश्चात म त्यही ब्रह्ममै मिल्दछु भनेर जसले यस्तो दृढ निश्चय गर्छ त्यो मुक्त भयो। निश्चय गरेपछि सिद्धियो। अहम ब्रह्मास्मि। यो ध्यान त योग साधनापट्टिको कुरा हो। यहाँ आत्मज्ञानको कुरामा त यो पो छ त, निश्चय गरेपछि खेल खत्म। यो कुरो भगवान् अष्टावक्रले पनि भन्नुभयो नि, मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमानी किं वदन्ति सत्यं यामति सा गतिर्भवेत्। हेर राजा जनक, जसको मति जस्तो बुद्धि म मुक्त छु भनेर दृढ निश्चय गरे, मुक्त भइगयो। त्यसैले सुरुदेखि अहम ब्रह्मास्मिको प्रयास गर्दै गर, सुरुदेखि। त्यसैले अब एउटा कुरा चाहिँ अब यतिको कुरा बेसी एउटा कुरा चाहिँ भनिहालौँ।
कि हामीले आत्मचिन्तन गरिराखौँ, अहम ब्रह्मास्मि म ब्रह्म हुँ, संसार मिथ्या हो, भगवान् शङ्कराचार्यले भन्नुभयो नि मणिरत्नमाला प्रश्नोत्तरीमा, अहर्निशं किं परिचिन्तनीयं संसार मिथ्यात्व शिवात्मतत्त्वम्। के गर्नुपर्छ र? सजिलो छ, हरदम यही चिन्तन गरिरहनु, म ब्रह्म हुँ, म ब्रह्म हुँ, संसार मिथ्या हो, संसार स्वप्न हो। स्वप्न भने नि देखिएको छ तर भएको छैन, स्वप्न सत्य छैन, मिथ्या हो, संसार स्वप्न हो, म ब्रह्म हुँ भनेर चिन्तन गरिरहनु, यही हो ध्यान। अरू पनि छ ध्यान, श्वासको निरीक्षण गरेर पनि ध्यान हो, ध्यान अरू पनि छ, धेरै किसिमको ध्यान छ। तर यो ज्ञानको मार्गबाट लाग्नेलाई चाहिँ सजिलो मार्ग, संसार मिथ्या हो। अब कुनै ध्यान चाहिँदैन यहाँ, ध्यान पनि गर्यो यो पनि गर्यो, ठिक छ। अब एउटा कुरो भन्नै पर्ने हुन्छ, जस्तो आजकल ध्यानको एउटा फेसन पनि छ यहाँ, ध्यान सुकाउने भन्ने, पैसा लिने ठाउँ ठाउँमा, अनि आँखा चिम्लेर बस्ने। अनि मैले कतिले भने सुनेको छु, 20 वर्ष भयो ध्यानै लागेन, ध्यान गर्दा 20 वर्ष भइसक्यो, खोइ मैले त ध्यानै लागेन। लाग्ने ध्यान गर न, अनि ध्यान लागेन भने राम स्मरण गर नि त। ध्यान लागेन भने संसार स्वप्न हो, म ब्रह्म हुँ भन्ने चिन्तन गरिराख नि त। ध्यान लाग्नै पर्दैन, लाग्नै पर्यो, त्यही हो ध्यान। भगवान्ले बोलेको कुरो मिथ्या एकदम होइन, त्यो त शाश्वत सत्य। त्यसैले बिहान उठ्यो, इष्टदेवको तस्बिर फोटो राखेको हुन्छ, प्रेमपूर्वक गऱ्यो भने, यति मात्रै गरे पनि प्रेम हो नि त। त्यो अन्तर्हृदयदेखि आउनु पर्यो, त्यो प्रस्फुटित भएर आउनु पर्यो। भगवान् रामले भनेको त्यही हो होइन। अब त्यहाँ ध्यान लागेन, ध्यान किन लाग्दैन, लाग्ने ध्यान गरौँ। ईश्वर इष्टदेवको फोटो राख्नु, यहाँ फोटो अथवा मूर्ति, आसनमा बस्नु यसरी होइन, मुद्रामा, सिद्धासनमा अथवा सुखासनमा होइन। अनि त्यो इष्टदेवको फोटोलाई हेरिरहनु शिरदेखि पाउसम्म, अनि आँखा चिम्लनु, उत्तर फर्केर, उत्तरै शान्ति कामस्तु, उत्तर फर्केर। अहिले त त्यो नियम पनि केही छैन, अनि त्यो ईश्वरलाई माथिदेखि पाउसम्म हेऱ्यो, पाउदेखि माथिसम्म हेऱ्यो, अनि आँखा चिम्ल्यो, त्यो ईश्वरलाई सम्झ्यो। बिर्स्यो भनेदेखि ईश्वरको रूप बिर्स्यो भने फेरि ईश्वरलाई हेऱ्यो आँखा खोलेर, फेरि त्यो इष्टदेव, फेरि आँखा चिम्ल्यो, ईश्वरलाई हेऱ्यो। दिनको आधा घन्टा मात्रै अझ सकिन्छ भने त ब्रह्म मुहुर्तमा गर्नुपर्छ, गऱ्यो भने ध्यान लागिहाल्छ। तुरुन्तै त केही पनि हुँदैन, भात खानलाई पनि धेरै काम गर्नुपर्छ, पकाउन पर्यो, पकाएर थाला हाल्दा पनि हातले यसरी नखाइन्जेलसम्म हातले त मेहनत गर्नै पर्छ। एउटा मकै उमार्नलाई आगोमा रोपेर त्यसलाई गोडेर मलजल गरेर भदौमा खानुपर्छ। अब यो प्राण चलिराखेको छ, प्राणमा ध्यान दिइरहे नि हुन्छ। केही सक्नुहुन्न भने एउटा घडी राख्नुहोस् क्या, त्यो वाल घडी हुन्छ नि, भित्ते घडी, टिक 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 गरे हुन्छ नि, आँखा चिम्लेर त्यो टिक टिक मात्रै सुनिरहनु न। संसारमा चित्त जान नदिया त हो नि, एकत्रित गराएको त्यसैमा खाली संसार सम्झेर बिग्रियो। बाहिर हेर्दाखेरि केही नजाने जस्तो होइन, भित्र ध्यानस्थ चित्त छ। बुधो बालकवत क्रीडेत कुशलो जडवत चरेत बदैदुन्मत्तवत विद्वान गोचर्याम नैगमश्चरेत। बालक जै गर्छन् रे के ज्ञानीहरू, कुशल छन्, हेर्दा मूर्ख चाहिँ, हाम्रो गुरुले पनि लेख्नु भएको छ, हेर्दामा मूर्ख चाहिँ बस्छ, जानेको छ सबै त होइन। त्यो सारा दुनियाँ देखाएर केही हुनेवालै छैन। फलेको वृक्षको हाँगो नझुकेको लेखनाथ पौडेल र मेरो गुरुको गुरु एकैजना, एकैचोटि। कति दिव्य आनन्द छ है यसभित्र, यसमा यो चर्चामा, यो वेदान्तमा, यसको रसमा, यो वेदान्त रूपी गङ्गामा स्नान गरेर डुबुल्की मारेर कहिल्यै पनि अगाइँदैन। तर हाम्रो समयको पाबन्दी छ, यो दिव्यपुरी आध्यात्मिक टेलिभिजन
हाम्रो जुन छ धर्म संस्कृति संस्कार परम्परा यहाँहरू जस्तै यस्तै साधकहरूका यस्तै लुकी छिपी बसेका भगवानका भक्तहरूका विचारहरू हामीले प्रसारण गर्दै आइरहेका छौँ। यहाँले जुन समय दिनुभयो र यहाँको जुन धारा प्रवाह यहाँको त्यो भित्र रहेको त्यो ऊर्जाशील अभिव्यक्ति जुन छ त्यो हाम्रा दिव्यपुरीका लाखौँ लाख दर्शक श्रोताहरूले अवश्य पनि जिज्ञासुहरूले मोक्षार्थीहरूले मोक्षको कामना गर्नुहोला हैन। भगवतार्थीहरूले भगवतको कामना गर्नुहोला, शिक्षार्थीहरूले शिक्षाको कामना गर्नुहोला। जुन रूपमा अघि हामीले भन्यौँ जुन जसलाई जुन आवश्यक छ त्यही रूपमा बुझिदिएर यसलाई ग्रहण गरिदिनु हुन छ र हामीलाई पनि यहाँले जुन समय दिनुभयो त्यसको निम्ति म यहाँलाई साधुवाद भन्दछु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।